नमस्कार, शुभ बिहानी। शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउने, शरीरलाई निरोगी बनाउने विभिन्न उपायहरू विधाहरूमध्ये आज फेरि नयाँ कुरा लिएर हामी नयाँ साइन्सको फ्याक्ट्सहरू लिएर रिसर्चका कुराहरू लिएर यहाँ समक्ष प्रस्तुत भएका छौँ। यहाँलाई फेरि आजको यो कार्यक्रममा हार्दिक स्वागत छ। आज हामी कुरा गर्छौँ सुत्नुको महत्त्वको बारेमा। स्लिप, सुत्नु हाम्रो लागि अक्सर गरेर अल्छीपना हो कि जस्तो पनि लाग्न सक्छ, तर राम्रोसँग सुत्नु, जसलाई रेम स्लिप भनिन्छ, REM, रेम स्लिपमा, डिप स्लिपमा त्यो थीटा वेव्समा गएर सुत्नु शरीरको लागि पोषवर्धक, शक्तिवर्धक, निरोगी हुने र अनेक रोगहरूबाट बच्ने, शरीरलाई काम गर्नलाई खाइपिई सबै गरेर राखेपछि अब त्यसको न्युट्रिसनहरू शरीरको अङ्ग अङ्गमा पुर्याएर यसको फाइदाहरू चाहिँ अब लिऊ भनेर रिल्याक्स गर्ने स्टेट, शरीरले फाइदा लिने बेला चाहिँ सुत्ने समय हो। दिनभरि त हामीले प्रोसेसमा जान्छ, यो गर्ने त्यो गर्ने, यहाँ खानेकुरा ल्याउने, पकाउने, खाने, कमाउनेमा जान्छ। त्यसपछि डाइजेसन भइसकेपछि उठुन्जेल डाइजेसन हुन्छ, पच्छ शरीरमा, अनि त्यो पचेको तत्त्वहरू कहाँ जाने, कसरी जाने, त्यसले लुकेको फाइदा विशेष भित्री तहमा गएर गर्ने फाइदा सुतेको बेलामा हुन्छ। अनेक किसिमको अङ्गहरू, अनेक अङ्गहरूलाई अनेक किसिमको फाइदा गर्छ सुत्नाले। म कसरी सुरु गर्छु भनेदेखि पहिला नसुत्नाले हुने बेफाइदाहरू अथवा साइन्सले के देखाएछ त्यो भन्छु, अनि सुत्नाले के फाइदा हुन्छ त्यो त यहाँहरूलाई थाहा भइ नै हाल्छ। रिसर्चको अनुसार, विभिन्न रिसर्चको अनुसार के गरिएछ भने 7 घण्टाभन्दा कम्ती सुत्नेहरूलाई, त्यस्तो मनुष्यहरूलाई विशेष गरेर कमन कोल्ड भनिन्छ नि, रुगाखोकी लाग्ने 3 गुणा बेसी हुँदो रहेछ। यो चाहिँ नि रिसर्चको एभरेजमा फाइन्डिङ हो। त्यस्तै गरेर लेडिजहरूको लागि, महिलाहरूको लागि 5 घण्टाभन्दा कम्ती सुतेमा उहाँहरूलाई चाहिँ नि निमोनिया, लङको छातीको रोग बेसी भएको, निमोनिया भने बुझिहालिन्छ, त्यो भएको देखिएको छ। त्यस्तै केटा मानिसहरू 4 देखि 5 घण्टा सुत्नै पर्छ। यदि त्योभन्दा कम्ती सुत्नु भएमा उहाँहरूको फर्टिलिटी, रिप्रोडक्टिभ क्यापेसिटी, केपेबिलिटी अथवा त्यो चाहिँ नि 10 टाइम्स एल्डरली, 10 वर्ष छिटो बुढो भएको देखिएको छ। केटा मान्छेहरू 10 वर्ष बेसी उमेर थपिएको मान्छेको फर्टिलिटी अथवा रिप्रोडक्टिभ क्षमता आफ्नो जति हुन्छ त्यस्तो रिप्रोडक्सन घटिएको देखिएको छ। बच्चाहरूमा पढ्नुभन्दा अगाडि पनि केही बेर सुत्नुपर्छ। सुतेर फ्रेस भएर उठेको बच्चाको मेमोरी बेसी सार्प हुन्छ, इन्टेलिजेन्ट हुन्छ भनिएको छ। र पढिसकेपछि पनि हाम्रो ब्रेनमा भएको हिप्पोक्याम्पस भन्नेले पढुन्जेल त ग्रास्प गर्यो इन्फर्मेसन कुराहरू, त्यसपछि त्यसलाई यदि सुतेन बच्चा 3 घण्टासम्म सुतेन भनेदेखि त्यो हिप्पोक्याम्पसले टेम्पोररी जुन पनि फाइल्सहरू छ, पढेको कुराहरू छ, 90 त 40% डिलिट गर्दो रहेछ। त्यसलाई लगेर राम्रोसँग लङ टर्म मेमोरीमा प्रिजर्भ गर्न पनि कम्तीमा घटीमा 3 घण्टा सुत्नुपर्छ। अझ प्र्याक्टिकल कुनै भनौँ न म्युजिकहरू खेलेको छ भने कम्तीमा 1 घण्टा सुत्नै पर्छ, अनि मात्र त्यो हाम्रो मेमोरीमा सेभ हुन्छ भनेर, पावर, इन्टेलिजेन्स पनि बिल्डअप गर्छ र पावर पनि, ब्रेन पावर पनि दिन्छ भनेर देखिएको छ। साधारण कुराहरू यिनीहरू भए। अब जस्तो अल्जाइमर्स डिजिजहरू हुने, नसुतेमा एङ्जाइटी, डिप्रेसन, सुसाइडल रेट्स, यो अझ कमन कुराहरू भयो। यो त नर्मली भन्ने कुराहरू भयो। अझ स्पेसिफिक भन्दाखेरिमा 2-3वटा अझ योभन्दा स्पेसिफिक फ्याक्ट्सहरू के छ भने, बाहिरतिर जहाँ चाहिँ नि डे लाइट सेभिङ जोनहरू हुन्छ नि, टाइम, डे लाइट सेभिङ टाइम हुन्छ, जाडोमा चाहिँ नि 1 घण्टा घटाइदिन्छ, गर्मीमा बढाइदिन्छ काम गर्नको लागि, होइन। त्यस्तो मुलुकहरूमा रिसर्चमा के देखियो भने एक दिन डे लाइट सेभिङ टाइम बढाउँदा, उनीहरूको सुत्ने दिन रात अलिकति घटाइदिँदा, एक रातमा भोलिपल्ट सर्वे गर्दाखेरिमा 24% मानिसहरूको चाहिँ नि, अफिस जाने मानिसहरूलाई चाहिँ नि हार्ट एट्याक भएको देखियो। कस्तो कोइन्सिडेन्स, यो त नहुन पनि सक्छ। एक रात 1 घण्टा नसुत्दामा 24% कहीँ इन्क्रिज हुन्छ।
भनेर फेरि त्यो जब रात पर्यो डे लाइट सेभिङ टाइम जब कम्ती भयो घट्यो र उनीहरूले 1 घन्टा बेसी सुत्न पाए त्यो बेलामा हार्ट एट्याकको रेट भोलिपल्टै एक रातमा 21%ले डिक्रिज भएको देखेपछि बढ्ने त बढ्यो घट्ने पनि देखेपछि यो चाहिँ नि को रिलेटेड रहेछ एक आपसमा सम्बन्ध रहेछ भन्ने कुरा बुझ्यो। एक घन्टाले यति फरक पार्यो एक रातमा। त्यस्तै अर्को के भएछ भने हाम्रो इम्युनिटीसँग रिलेटेड कुरा गरौँ, रोगको आफ्नो शरीरको क्षमतासँग कुरा गर्दाखेरिमा एक रातको लागि केही मानिसहरूको 4 घन्टाको सुत्ने टाइम घटाइयो। के हुँदो रहेछ त हेरौँ न भनेर 4 घन्टा एक रातको लागि घटाउँदा भोलिपल्ट के देखियो भने उहाँहरूको टी सेल्स जुन हामीले चाहिने डिफेन्स मेकानिजम इन्टरनल वरियर्सहरू भन्यो, WBCले बनाउँछ हाम्रो यो सेल्सहरू भनेर भन्यौँ, जुन हामी टी सेल्स वरियर्स निन्जाजहरू भन्यो नि, निन्जाजहरू कति घटेछ यहाँले गेस गर्न सक्नुहुन्छ? 10, 20, 30, 40, 50, 60, 70% डिप्लिट छैन। एक रात 4 घन्टा नसुत्दा 70% डिप्लिट भएछ, डेन्जरस भयो। अर्को रिसर्च अझ डेप्थमा गएछ। डेप्थमा जाँदाखेरिमा हाम्रो यो क्रोमोजोम हुन्छ नि वंशाणुहरू जुन चाहिँ हाम्रो प्रत्येक कोषमा 23 पेयर हुन्छ, त्यसमा क्रोमोजोम्स हुन्छ, क्रोमोजोम्समा अड्किएर बसेको हुन्छ। त्यो जिन्सहरूमध्ये 711वटा जिन्सहरू चाहिँ नि डिस्टर्ब भएछ 6 दिन 6 घन्टा सुत्न नपाउँदा, लगातार 6 दिन 6 घन्टा सुत्न नपाउँदा डिस्टर्ब भएछ। डिस्टर्ब भनेको त राम्रो पनि भयो होला, राम्रो पनि हुनसक्छ, सधैँ नराम्रो त हुँदैन भनेर जाँच्दा 711वटा जिनमा लगभग आधा जिन्सहरू 711, 360, 65 कति जिन्सहरू चाहिँ नि के भएछ भनेदेखि तिनीहरूले आफ्नो शरीरसँग लड्ने, रोगसँग लड्ने यो इम्युनिटी बढाउने सेल्सहरू जिन्सहरू चाहिँ नि डाउन रेगुलेट, तिनीहरूले काम गर्न नसक्ने अथवा बन्द भएछ, त्यति कामै गर्न मन नलाग्ने, अल्छी हुने भएछ, उनीहरू डाउन रेगुलेट भएछ। र आधा जिन्स 711को आधा जिन्सहरू चाहिँ के भएछ, शरीरलाई इन्फ्लेमेसन दिने, फ्लेयर अप गर्ने, शरीरमा दुःख पीडा बढाउने अङ्गहरूमा त्यस्तो लङ टर्म इन्फ्लेमेसन दिने जिन्सहरू चाहिँ अप रेगुलेट भएछ। अनि यसले विशेषतः ट्युमर र क्यान्सर सेल्सहरू पनि बढाउने जिन्सहरू पनि सँगसँगै अप रेगुलेट भएछ। क्यान्सर सेल्स स्पेसली चाहिँ नि ब्रेस्ट क्यान्सर, एब्डोमेन क्यान्सर र प्रोस्टेट क्यान्सर त्यस्तो बढाउने जिन्सहरू अप रेगुलेट भएछ। भनेपछि नसुत्नाले स्पेसिफिक खनेर हेर्दा झन्झन डेप्थमा जाँदा जिनमा जाँदा समेत जिनहरूलाई समेत डिस्टर्ब गर्ने, अप रेगुलेट र डाउन रेगुलेट, चाहिने कुरा घटाइदिने, नचाहिने कुरा बढाउने, यस्तो भएको हुनाले सुत्नु हाम्रो लागि अत्यन्त आवश्यक छ। निन्द्रा लागे मात्र सुत्ने होइन, यो प्रकृतिले हामी लिभिङ जो पनि सास लिएर फेर्ने लिभिङ अर्गानिजम्सहरू भन्छ उहाँहरूलाई सबै लिभिङ अर्गानिजम्सहरूलाई चाहिँ नि सुत्ने र उठ्ने प्रक्रिया जुन दिएको छ जसलाई सर्केडियन साइकल भनिन्छ, सुत्ने उठ्ने यो प्रक्रियालाई हामीले जानी यसलाई चाहिँ नि सहयोग पुर्याउनु अति आवश्यक छ। हामीले जानी गर्नु नै पर्छ। हाम्रो मस्तिष्कभित्र रहेको हाइपोथालमस जसले हाम्रो शरीरको सबै एन्डोक्राइन सिस्टम्सहरूलाई, रसहरू निकाल्ने सबै सिस्टम्सहरूलाई कन्ट्रोल गर्छ, किङ राजा हो उसले त्यहाँ रहेको हाम्रो एउटा एससिएन न्युक्लियस भन्ने हुन्छ एउटा अङ्गको नाम। न्युक्लियसले चाहिँ नि के गर्छ भनेदेखि बिस्तारै हामीलाई उठाउने बेलामा चाहिँ नि त्यसले चाहिँ नि सिएलके भन्ने प्रोटिनलाई बिस्तारै जम्मा गर्दै लग्छ। अनि त्यसपछि बिस्तारै त्यो सिएलकेले बिस्तारै पिआरलाई बढाउँछ, त्यसले त्यो जम्मा भएपछि बिस्तारै हामीलाई निन्द्रा लाग्न थाल्छ र यो घट्न थाल्छ। अनि फेरि यो घटेपछि यो पनि घट्छ, अनि फेरि यो बढ्छ। यसरी हाम्रो निन्द्रा लाग्ने, सुत्ने र उठ्ने साइकल हाम्रो आफै भइरहेको हुन्छ। तर हामीले यसको भ्याल्यु, यसको सम्मान गर्नुपर्छ। सुत्न जाने बेला सरक्क सुत्न जाने, आफ्नो टाइम हेर्ने, 8 घन्टा आवश्यक मानिएको छ, 7 देखि 8 घन्टा हेरेर यसलाई हुन दिने, नेचुरली गर्न होस् भनेर यसलाई रिदममा छोडिदिनुपर्छ। अब हाम्रो लाइफस्टाइल यस्तै छ, अहिले हाम्रो काम, कम्प्युटर, फोनको जमानामा हामीले चाहिँ सकेसम्म समयको सदुपयोग गऱ्यौँ भन्ठानेर, कम्ती सुतेर बेसी फुर्ती आउँछ भन्ठानेर जुन हामीले एउटा मानसिकता राखेका छौँ, जुन सोचेका छौँ, त्यसलाई बिस्तारै रिसर्चले गलत भनेर प्रमाणित गरेको छ। हाम्रो एफिसियन्सी, हामीले गर्न सक्ने प्रोडक्टिभिटी त हामी
प्रशस्त सुते पो त मेमोरी पनि हेर्नुहोस् इम्प्याक्ट भएको सुनिहाल्नु भयो। शरीर पुरै यसले इम्प्याक्ट गर्छ हाम्रो मस्तिष्क, मुटु, फोक्सोहरूको पुरा शरीरमा हाम्रो ग्रोथ सेल्सहरू, ग्रोथ हर्मोन्सहरूले गर्ने कामै यति बेला हुन्छ, यो गरिन्छ होइन। त्यसै गरेर हाम्रो इम्युनिटी, रोगसँग लड्ने क्षमता सबै चाहिँ नि निन्द्रामै डिपेन्ड गर्छ। अनि मात्र उठेपछि त्यसको फुर्ती आउँछ। अब निन्द्रा हामीलाई आउँदैन, निन्द्राका केही विशेषताहरू कसरी निदाउने भन्दाखेरिमा म 2-4वटा कुराहरू यहाँसँग सेयर गर्छु। 5वटा छ। एउटा हामीले के भनिन्छ भनेदेखि डार्क रुममा यो लाइटको एउटा युनिट हुन्छ, त्यसलाई नाप्ने 0 LUX हुँदो रहेछ। अनि यो घाम लागेको बेलामा चाहिँ नि 30,000 LUX हुँदो रहेछ लाइटको युनिट। हामी यो बेला बिहान उठेर कुनै न कुनै बेला दिनभरिमा पनि यो 30,000 LUX लिनै पर्छ, बाहिर निस्किनै पर्छ। झ्यालबाट हेरेर आँखाले लिएर हुँदैन, पुरा शरीरले सुत्दाखेरिमा पुरै रात पारेर सुत्ने, अँध्यारो कोठामा सुत्ने, ताकि LUX 0 होस् र बिहान आधा घन्टाको लागि मात्र भए पनि बाहिर निस्क्यो भनेदेखि 30,000। अनि यो 0 र 30,000 को फरकले हामीलाई निन्द्रा लाग्न मद्दत गर्छ, एउटा रिसर्चले यो भन्यो। अर्को रिसर्चले के भन्यो भनेदेखि हामीले हाम्रो एक्सर्साइज गर्ने टाइमलाई बिहानमा जोडिदिउँ। जस्तो हामी उठेको 45 मिनटमा हाम्रो कर्टिसोल, जुन हामीलाई शरीरलाई उठेपछि शक्ति दिन्छ, कर्टिसोल जुन स्पाइक हुन्छ, त्यो स्पाइक भएको कर्टिसोलमा त्यही बेलामा जुन हाम्रो शरीरबाट ग्लुकोजहरू, तागत अथवा चाहिँ फ्याटहरू बर्न गरेर हामीलाई दिनभरि चलाउँछ कर्टिसोलले, त्यही बेला हामीले बिहान उठेर हाम्रो एक्सर्साइजको रेजिमलाई त्यही बेला फिट गरिदिउँ, स्ट्यान्डर्डाइज गरिदिउँ। उठेको 45 मिनटपछि लगभग 7-8 बजीसम्म एक्सर्साइज गरिदिउँ भनेदेखि हाम्रो सिम्प्याथेटिक नर्भस सिस्टम त्यही बेला नै एक्टिभेट हुन्छ र प्यारासिम्प्याथेटिक नर्भस सिस्टम चल्न र सुतेको बेला त्यसलाई प्यारासिम्प्याथेटिक नर्भस सिस्टमलाई एक्टिभेट हुनलाई त्यसलाई चाहिने हाम्रो के भन्छ कर्टिसोल रिसेटिङ भन्दो रहेछ। कर्टिसोल जति पाए त्यति बेला दिउँसो पनि गरेर हेरेको छ, राति पनि एक्सर्साइज गरेर हेरेको छ। त्यो सबैभन्दा हाम्रो चाहिँ नि बिहान एक्सर्साइज गर्दाखेरिमा एक त हार्ट अट्याकको रेट्सहरू 24%ले घटेछ बिहान एक्सर्साइज गर्नेहरूको नर्मलबाट। त्यो बाहेक सुत्नलाई पनि यसले एकदमै राम्रो पोजिटिभ इम्प्याक्ट दिएछ। 2टा कुरा। तेस्रो कुरा के भनिन्छ, जति बेर भए पनि बरु 5 मिनट गर भन्छ, 4 मिनट गर भन्छ, तर हाई इन्टेन्सिटी एक्सर्साइज बिहानै गर भनेर भन्छ होइन। यसरी पनि हाम्रो कर्टिसोल रिसेटिङ हुन्छ भन्छ। अर्को के भनिन्छ भनेदेखि अब स्ट्रेसलाई त घटाउनै पर्छ, तनावलाई त मुक्त गर्नै पर्छ। त्यसकारण हामीले यी सबै फर्मुलाहरू युज गरेर जसरी भए पनि सुत्यौँ भनेदेखि स्ट्रेस लेभल कम्ती हुन्छ। नभए के हुँदो रहेछ, यो स्ट्रेस चाहिँ नि हाम्रो भिसरल फ्याटहरू भनिन्छ, शरीरको भित्र लुकेर बसेको, विशेष गरेर पेट लागेको हुन्छ नि, त्यस्तो भिसरल फ्याटले चाहिँ नि तनावलाई चाहिँ के अलिकति त्यस्तोमा चाहिँ नि हाम्रो रिसेप्टर्स कस्तो हुँदो रहेछ, अलिकति कार्बोहाइड्रेट अथवा अलिकति खाए पनि हाम्रो त्यो शरीरमा भ्याट्ट लागिहाल्ने, अनि खाना चाहिँ थोरै खाने तर भ्याट्ट लाएर मोटो पेटै ठुलो हुने, त्यो चाहिँ नि हाम्रो भिसरल फ्याटमा चाहिँ नि यो कर्टिसोल रिसेप्टर्सहरू तनावलाई तान्ने क्षमता 4 खण्ड बेसी भएको भएर पनि हामीलाई त्यसले त बेफाइदा गरिहाल्छ बोसो जमेपछि। त्यसैले पनि हामीलाई टाइममा डिस्ट्रेस गर्न पनि सुत्नु आवश्यक छ भनिन्छ। अर्को तपाईँले अब सुत्नको लागि कम्प्युटर अफ गर्ने, ग्याजेटहरू अफ गर्ने, किन भन्दा सुत्ने पनि त निन्द्रा पनि स्विच अफ गरे जस्तो आउने त होइन, बिस्तारै त्यसलाई साइकलमा फ्लो हुन दिनुपर्छ। मेलाटोनिन जुन भनिन्छ त्यो हाम्रो बिस्तारै शरीरमा आउनु पर्यो नि, रस आउनु पर्यो, सिक्रिट गर्नु पर्यो, त्यसको काम हुनु पर्यो। जस्तो सेरोटोनिनले हामीलाई उठाउन मद्दत गर्छ, उठेपछि शरीरमा एनर्जी दिन्छ, त्यस्तो मेलाटोनिनले हामीलाई सुताउँछ। त्यो सुताउनको लागि के गर्नुपर्छ, सुत्ने केही घन्टा अगाडि नै, केही बेर अगाडि, आधा घन्टा 1 घन्टा अगाडि नै हामीले ग्याजेटहरू अफ गर्ने र सुत्नुभन्दा 3 घन्टा अगाडि खाना खाइसक्नु। किन भन्दा सुत्ने बेलामा खाना खायो भनेदेखि अथवा खाना खाएर तुरुन्तै सुत्यो भनेदेखि के हुँदो रहेछ भने त्यो खाएको खाना पच्न त पर्यो, बिचरा शरीरले त आफ्नो धर्म गर्छ। त्यो धर्म गर्दा खाना पचाउनु त मुटु चल्नु पर्यो, फोक्सोहरू सब चल्नु पर्यो, शरीरहरू एक्टिभ हुनु पर्यो, शरीर फेरि सिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेट हुनु पर्यो। अनि त्यो मुटु एक्टिभ हुँदा काम गर्दा दिनभरि पनि काम गरिरहेछ, रातभरि पनि काम गर्दा बिहानतिर गएर धेरै जसो हार्ट फेलियर त्यो कारण पनि भएको देखिएको छ। हार्ट अट्याकहरू बिहान पक्क हुन्छ नि, त्यो चाहिँ नि यो कारणले खाना खाने बित्तिकै सुत्यो भनेदेखि पनि भएको देखिएको छ। अब अर्को, कसरी हामीले आफूलाई अब यो सबै कुराबाट तनावबाट भिन्दै राख्न सकिन्छ अथवा प्यारासिम्प्याथेटिक नर्भस सिस्टम आनन्दको सिस्टमलाई शरीरमा कसरी आनन्दलाई प्रवाह गर्न सकिन्छ भन्दा
ग्याजेटहरूलाई अलि मिनिमल युज गर्ने। जस्तो ग्याजेटहरू चलाउँदा अब न्युजहरू हेर्नुहुन्छ, कति यो पार्टी त्यो पार्टी, यो न्युज त्यो न्युज, सबैले त एक से एक मिनटमा आफूलाई अपग्रेड गरिरहेको हुन्छ, न्युजहरू फिड भइरहेको हुन्छ। कि तपाईँ पनि हरेकचोटि, हामी पनि, म पनि हरेकचोटि न्युज हेरेर इन्टेलिजेन्स बढाइराख्नु आवश्यक छ त? न्युज त संसारमा, यो ब्रह्माण्डमा के भइरहेछ, के भइरहेछ हामीलाई सबै थाहा छ त। एभरेजमा हेर्दाखेरिमा एउटा मान्छेले 6 मिनटमा एउटा आफ्नो फोन हेर्दो रहेछ। के कहिले फेसबुक, कहिले नेटवर्किङ, कहिले न्युज भन्दै सोसियल नेटवर्किङ अथवा न्युज हेर्दा सोच्नुहोस् त मनलाई के हुन्छ। जस्तो तपाईँ घरमा बसिराख्नु भएको छ, कोठामा आफ्नो सुरमा आफ्नो खाने पिने आराम गर्ने पढ्ने सबै भइरहेछ। घरमा कोही पाहुना आउनुभयो, एउटा पाहुना आउनुभयो, गजबको ठुलो मान्छे आउनुभयो, नमस्कार आउनुहोस् हजुर भन्यो, राख्यो, आदर गर्यो। 6 मिनटपछि अर्को पाहुना आउनुभयो, झन् ठुलो मान्छे आउनुभयो, बाफले तपाईँ पनि आउनुहोस्, राख्यो, त्यहाँ राख्यो, उहाँलाई पनि सत्कार गर्यो, उहाँलाई पनि सत्कार गर्यो। 6 मिनटमा एउटा राम्रो न्युज, एकभन्दा अर्को न्युज र सोसियल मिडिया हेर्दाखेरिमा हरेक आफ्नो सोसियल नेटवर्किङ बढाउँदा उसँग पनि साथी, उसँग पनि साथी, आउनुहोस् 6 मिनटमा पाहुनालाई स्वागत गर्नु पर्यो भने तपाईँको हालत के हुन्छ? 1 दिन हुँदैन, 2 दिन हुँदैन, दिक्दार लाग्दैन? आफ्नो लागि प्रायोरिटी नै छैन। उहाँलाई स्वागत गर्दा तनाव, टेन्सन यसै बढ्छ कि बढ्दैन? मैले भने जस्तो काम गर्नै पाइनँ, कहिले गइदेलान् जस्तो। त्यस्तै हरेकचोटि न्युज फिड र सोसियल नेटवर्किङलाई अलिकति कम्ती गरेर समय छुट्याउनुहोस्। यसले पनि डिस्ट्रेस, तनाव कम्ती हुन्छ भन्ने भनाइ छ। मैले जानेको जानकारी यहाँहरूसँग सेयर गरेँ। अहिलेको यो अवस्था परिस्थिति अनुसार अब निन्द्रा लाग्दैन, सबैलाई इन्सोम्निया, कुरा त कति राम्रो गरेको छ, निदाउने कसरी, निन्द्रा त लाग्दैन। आउनुहोस्, म यहाँहरूलाई सुत्ने सानो एउटा टिप दिन्छु, आनन्दले बस्नुहोस् है त। के गरौँ भनेदेखि म यहाँलाई ट्यापिङ सिकाउँछु। ट्यापिङ गरेर ट्यापिङको अहिले चाहिँ के आएको छ, ट्यापिङको धेरै फाइदाहरू आएको छ, देखिएको छ, यो पनि प्रमाणित छ। 1 घन्टा कन्टिन्युस ट्यापिङ गर्दाखेरिमा अगेन जिन्सहरूमा वंशाणुमा जाँदाखेरिमा 72वटा जिन्सहरू अपरेगुलेट, राम्रो जिन्सहरू अपरेगुलेट भएको देखिएको छ, प्रमाण छ 72 1 घन्टामा। त्यसकारण ट्यापिङ चाहिँ अहिले विदेशहरूमा असाध्यै चलेको छ। अघि अब यहाँ पनि आउला बिस्तारै, यसको विषयमा विशेष रिसर्चहरू पनि भइरहेको छ। म यहाँहरूलाई सानो निन्द्रा लाग्ने तरिका सिकाउँछु। यदि निन्द्रा लागेन भने उठेर बस्नु होला अथवा सुत्नुभन्दा अगाडि उठ्नु होला। र अब हामी ट्यापिङ सुरु गर्छौँ। यो हातको यस्तोमा ट्यापिङ गर्छौँ र के भन्छौँ, मलाई निन्द्रा लागेन। किन निन्द्रा लागेन? कस्तो गाह्रो भएको मलाई सुत्नलाई, किन निन्द्रा लागेन होला मलाई? अब हेर्नुहोस् त आँखीभरि माथि, यो घरिघरि ननिदाउने मेरो समस्या कस्तो दुःख दिएको, केही त कारण पक्कै हुनुपर्छ। के छ मेरो मस्तिष्कमा यस्तो निन्द्रा नलाग्ने? साइडमा तपाईँको मनमा कुनै विचार आयो, विचारतिर ध्यान दिनुहोस्। के भइरहेछ मलाई? जहिले पनि सुत्न गाह्रो, हिजो पनि गाह्रो, समस्या के हो? मजासँग निदाउन पाएँ कि छैन? सुत्दै अब तल आँखाभन्दा मुनिको हड्डीमा रमा आनन्दसँग निदाउने रहरै लागिसक्यो। अब नाकमुनि चिउडो माथि निन्द्रा नलागेर छटपटे, एकचोटि निन्द्रा लागेको थियो। कुनै विचार आएको छ तपाईँलाई, त्यो विचारतिर ध्यान दिनुहोस्। विचार छैन, यो भनाइमा ध्यान दिनुहोस्। एकपटक निन्द्रा आएको थियो। अब चिउडोमा छटपटाएको निन्द्रै लाग्यो। अब यहाँ छातीमा, कलर बोनमा वरिपरि, कलर बोनको तल निन्द्रा लागेको थियो। एकपटक मनको विचार काखीमा निन्द्रा नलागेर हैरान पक्कसँग सुत्न पाएँ। यतापट्टि छटपटी हटेको थियो। अब तालुमा मजासँग निदाउन पाएँ। छोडिदिनुहोस्। आँखा बन्दको बन्द, लामो गहिरो सास लिनुहोस्।
कुनै इमोसन छ निक्लिन दिनुहोस्, कुनै आँसु छ, कुनै वेग छ झर्न दिनुहोस्, कुनै समस्याको समाधान आएको छ अवेर हुनुहोस्, सचेत हुनुहोस्। मेरो मनमा यस्तो विचार चलिरहेको रहेछ, केही छैन, आनन्दसँग बस्नुहोस्। अब फेरि पोजिटिभ ट्यापिङ गर्छौँ हामी है त। फेरि एकपटक हामी यसलाई पोजिटिभ ट्यापिङमा ढाल्छौँ। फेरि त्यही काम गर्छौँ तर पोजिटिभ अफर्मेसन्सको साथ। अब आरामसँग सोध्छु, मैले मेरो भाव पनि थाहा पाएँ, सोच पनि थाहा पाएँ। आरामसँग लुटुक्कसँग मिलाउँछु, सब विचारहरू छोडिदिन्छु, बुझिहालेँ, मनको भाव बुझेँ, मस्तिष्कको विचार बुझेँ, सबै गइसक्यो। मेरो यो सुत्ने बेला साइडमा, यो मेरो सुत्ने बेला सुत्छु। अब म आँखाको तल निन्द्रा आओस्, आरामसँग सुत्न मन लागेको छ। ओठको माथि ढुक्क निदाउन मन लागेको छ। त्यो आनन्दमा ओठको तल नपुक्क गएर आफ्नो ओछ्यानमा सुत्नु छ। मजाले निन्द्रा लागेको जस्तो भएको छ, कलर बोन हुने निन्द्रा आउला आउला जस्तो, कता आनन्द भए जस्तो, शरीर पुरै शिथिल भए जस्तो, काखी मुनि सबै शरीर शिथिल भए जस्तो, एक किसिमको अहिले सुतिहाल्नु जस्तो। हेर्नुहोस् त, पेटमा काउकुटी, थाप्लोमा, तालुमा, सुत्ने बेला सुत्छु, हेराउँछु, छोडिदिनुहोस्। हाई आयो, यसरी सुत्न सकिन्छ। यो चाहिँ नि ट्यापिङ फर इन्सोम्निया, नसुत्ने अनिद्राको लागि औषधि हो। ट्राई गरिहेर्नुहोस्। हस् त, आजको लागि यो कार्यक्रम यही सकिन्छ। भोलि फेरि अर्को विधा, स्वास्थ्य बनाउने अर्को कुरा, नयाँ कुरा लिएर यहाँहरू समक्ष आउनेछौँ हामी। प्लिज स्टे कनेक्टेड। आजको लागि शुभ दिन। बाराखरी योग विज्ञान, सपोर्टेड बाय प्रभु बैंक।